जय श्रीमन्नारायण। आज यो भिडियो बनाउन बहुत सुन्दर ठाउँमा म आएँ। के बारेमा बनाउँदैछु भन्नु होला भने, जुन छोराले ऋण गर्दैन, जुन छोराले ऋण गर्न डराउँछ, म ऋण लाग्यो भने म के गरी तिर्नु, कुनै पनि काममा हिम्मत गर्न सक्दैन भने त्यसले केही पनि गर्न सक्दैन। उकालो बाटो जानु छ, त्यत्रो माथि टाकुरा रहेछ, त्यो टाकुरामा कहिले पुगिन्छ नि भनेर उँभो मात्रै हेरो भने हुँदैन, तलबाट त्यसले कदम चाल्दै जानुपर्ने हुन्छ। अलिअलि गर्दै कदम चाल्दै गयो भने बिस्तारी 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 गर्दै त्यो माथि टुप्पामा पुग्छ, हिमालको काखमा पुग्न सक्छ। तलै बसिरह्यो भने केही पनि गर्न सक्दैन। जस्तै कमिला एउटा कमिलाले अर्को कमिलाले गर्दै गर्दै त्यो एउटा माटाको ढिकुरो भनेको चाहिँ घर जत्रो बनाएको हुन्छ। त्यो एउटा समूह भएर गर्यो भने त्यस्ता कामहरू पनि अत्यन्त राम्रा हुँदै जान्छन्। अब ऋणको कुरा आयो, ऋण गर्नुपर्छ। ऋण गरेर केही उद्योग गर्यो भने अनि म यो ऋण तिर्न सक्छु भन्ने हुन्छ। जब ऋण गर्छ र खान्छ र उडाइदिन्छ भने त्यसले केही पनि प्रगति गर्न सक्दैन। ऋण गरेर म केही न केही काममा लगाउन सक्छु, केही न केही म गर्न सक्छु भन्ने उद्देश्य लिएर त्यसले गर्यो भने अचम्मसँगले त्यसले राम्रो गर्न सक्छ। अर्को कुरा, जुन नारी सुत्केरी भएकी छैनन्, जुन नारीले बच्चा जन्माएकी छैनन्, यदि भनेदेखि बच्चा नजन्माउने नारीले त्यो अर्काको छोराछोरीको माया गर्न जान्दिनन्। बच्चा जन्माएको नारीले मात्रै कसैको छोराछोरी माया गर्न जानेको हुन्छ। त्यसै कारणले आफ्नो सम्पत्ति मात्रै कमाएको छ भने मात्रै त्यसले गर्न सक्छ, उद्धार गर्न सक्छ। अर्काको सम्पत्तिमा लडीबडी गर्छ भने त्यसलाई सम्पत्तिको कुनै माया पनि लाग्ने छैन। त्यसकारणले कमाउने, आफूले कमाएको सम्पत्तिको आफूलाई माया हुन्छ। आपका धन न बापका धन भन्यो भने केही पनि रहनेवाला छैन। त्यसकारणले यो सोचेर हामीले काम गर्नुपर्ने हुन्छ। जय जय श्रीमन्नारायण।